हेलो आत्मीयता, आज यात्रा र वासस्थान यस सन्दर्भमा चर्चा गरौँ। गएका दिनचर्याको 12 चर्चामा जुन दैनिकीलाई देखेका थियौँ, अब यससँग नै सम्बन्धित यात्रा र वासस्थान पनि जानौ। हामीले यात्रा र वासस्थानलाई दिनचर्यासँग त जोड्दैनौ, तैपनि यो दिनचर्याकै एउटा महत्त्वपूर्ण आधार रहेको हुन्छ, यो जान्न आवश्यक छ। यात्रा र वासस्थान, हामी बस्छौँ कहाँ, अनि फेरि यात्रा पनि चाहन्छौँ हामी बाहिरी भोगमा, पृथ्वीको पुरा भोग पनि गर्न चाहन्छौँ, देख्न चाहन्छौँ, र यो अनेक रूपलाई भोग्न चाहन्छौँ, यो अनेक रूपलाई। अतः वासस्थान यात्रातीत अर्थात् यात्रामय जीवन अपनाउने या जीवनको जुन बोधगम्यता छ, फेरि यो बोधगम्यताले एक स्थानमै रहेर पनि पुरा जगतलाई जान्न त सक्छौँ, बोध गर्न त सक्छौँ, यो पनि बिल्कुलै कमी त होइन। फेरि पनि शरीरले नै, इन्द्रियले नै यो पुरा पृथ्वीको संरचना भोग्न पाउनुको अर्कै स्वाद छ, जस्तो ज्ञान पाउनु, ईश्वरीय स्थिति, मोक्ष स्थिति, यो बोध गम्यतासम्म जानु त आफैमा मूल्यवान छ। त यति नै हो, यहाँ सब थोक छ, त्यही पनि फेरि यसलाई दिनु, यस यो ज्ञान अरूलाई बाँड्नु, अरूलाई दिनु र अरूलाई पनि यस यात्रामा सहयोग गर्नु, अर्थात् यसरी बुझौँ, एउटा रुखको यात्रा फल्नु हो, फल लाग्नु हो, फुल्नु हो, त्यस फुलमा त्यस बोटको सारा लक्ष्य लक्ष्यमै ऊ गएको त छ, ऊ लक्ष्यवान छ, फेरि पनि त्यो फल अरूले भोग्नु, त्यस फुलको सौन्दर्य अरूले भोग्नु मा उसको लक्ष्यको पनि परम लक्ष्य बन्दछ, ऊ फल्नु नै अरूको आहार बन्नको लागि। यस्तै जस्तो हामी बस्ने स्थानमा नै मानव चेतना पूर्ण रूपले यस जगतलाई, यस प्रकृतिलाई भोग्न सक्ने बोधगम्यता रूपमा त्यो आनन्द त हामी पाउँछौँ, यो चेतन रूपको बोधगम्यता पूर्णता छ। तर शारीरिक रूपमा, फेरि शारीरिक रूपमा नै आएर शरीरलाई नै भोग्न दिनुको मूल्य पनि, यसको महत्त्वलाई पनि ध्यान दियौँ भने अझ अझ महाआनन्द भोग्न सक्छौँ। अतः जीवन यात्रामय
होस् म यसको पक्षमा छु। फेरि यहाँ मानिसको दायित्व कर्तव्य जुन प्रकृतिले नै दिएको छ, जस्तो अझ सन्तान उत्पत्तिलाई नै दिउँ, यो यसमा यात्रामय जीवन अनुकूल छैन भन्ने पनि लाग्ला तर्कमा। फेरि पनि यसलाई हामीले बुद्धिमान ढङ्गले सहज र अनुकूल रूपमा नै जीवनलाई बाहिरी प्रकृतिको अनेकता पृथ्वीको पूरा संरचना भोग्नमा र यही अनुसारको व्यवस्था लागू गर्नमा मानव बुद्धिको अझै बुद्धिमत्ता रहन्छ। त यसको लागि पहिला राज्यको संरचना हामीले जुन रूपमा अपनाएका छौँ यसको हल भएर जानुपर्छ, हामी राज्यको हलसम्म जानु पर्ने हुन्छ। अहिले हामीलाई राज्यले जसरी उपयोग गरिरहेको छ, अब यसलाई बदलेर हामीले राज्यलाई उपयोग गर्न सक्ने एउटा साधनको रूपमा बदलिसकेपछि मात्र यो लागू गर्न सक्छौँ अहिलेको व्यवस्थाको आँखाबाट हेर्दा। अनि पृथ्वीको पूरा रूपरेखा भोग्नु छ, अझ विज्ञानले त यस पृथ्वीभन्दा पनि बाहिरको भोग्ने चेष्टामा लागिसकेको छ भने त जीवन यात्रामय व्यवस्थाले व्यवस्थित बनाउनु नै उपयुक्त हुन्छ। अत वासस्थान जो स्थिर स्थायी रूपमा हामी बस्छौँ यसलाई बदल्नुपर्छ, यसलाई यात्रातीत बनाउँदा नै राम्रो हुन्छ। यसो त अझ हाम्रो जस्तो देशमा जुन ऋतुगत मौसम रहन्छ यसलाई पनि अझ मानिसलाई उपयुक्त वातावरण उपयुक्त ऋतु भोगको लागि पनि जस्तो हाम्रो जस्तो देशमा हिमाल पहाड र तराई यसमा ऋतु अनुसारको मौसमको भोग अझ आफू अनुकूल मानव अनुकूल बनाउन सक्नु अझ महत्त्वपूर्ण छ। यसको लागि पहिला राज्य व्यक्तिको साधन बन्नु पर्यो, जनसङ्ख्या मानवको नियन्त्रणमा मानव बुद्धिको नियन्त्रणमा आउनु पर्यो र मानव नियन्त्रित मानिसको जनसङ्ख्या उसको हातमा छ भने उसले जीवनलाई यात्रातीत गर्न सहज हुन्छ र यो अत्यन्त आवश्यक छ। जनसङ्ख्या मानिसको हातमा आउनु बिल्कुलै अनिवार्य छ, यो अब निर्विकल्प छ। यदि यसमाथि हामीले सोचेनौँ भने मानिसको बसोबासको जुन यो नारकीयता हामीले भोगिरहेका छौँ
त्यो अझै भयानक बन्दै जान्छ। अतः यात्रातीत जीवनको लागि राज्यको हल, राज्यलाई साधनको रूपमा उपयोग गर्न सक्ने रूपमा ल्याइसकेपछि वा त्यो बाहिरी आँखाबाट साम्यवाद र भित्री आँखाबाट साम्यक मानव तयार भइसकेपछि अनि यो व्यवस्था मानिसले गर्न सक्छ। अब वासस्थानमा जाउँ, जुन आजको परिस्थितिजनित बाध्यकारिता हो यो। मानिस यसरी रहन चाहँदैन, फेरि पनि ऊ राज्यको बाध्यात्मक रूपलाई अपनाइसकेको छ। अतः यो बाध्य रूपलाई उसले झेल्दै सङ्घर्ष गरिरहेको छ र त्यो अप्ठ्यारो यात्रामा पनि ऊ अझ तयार छ। यहाँ राज्यको सीमा छ, यहाँ राज्यको आफ्नै सीमालाई स्वीकार्नुपर्ने हुन्छ। त यस शुद्ध प्रकृतिको भोग मानिसले भोग्न पाएको छैन। फेरि यात्राको साधन विज्ञानको यस युगमा हामी यति उचाइमा छौँ, त्यो कोलम्बसको सामुद्रिक यात्राको कठिनाइ अब छैन। भने मानिसको जीवन यात्रातीत नै उपयुक्त हुन्छ। अब वासस्थान, बस्ने स्थान पनि पूर्ण रूपले स्वतन्त्र सत्ताको भोग गर्न सक्ने अनुकूलता सहित छ भने मात्र यो विकल्पको रूपमा ठिक छ। यात्रातीत जीवन र बसोबासयुक्त जीवनमा यदि बसोबास प्रकृतिको सामिप्यता र यस विश्व ऊर्जाको भोग जीवन ऊर्जासँग एकाकार गर्न सक्ने, जीवन ऊर्जासँग यो विश्व ऊर्जा, अस्तित्वको ऊर्जा, प्रकृतिमा जैविक चेतनाको जुन ऊर्जा छ, यसलाई ठिकसँग स्वैच्छिक रूपले मानव चेतनाको अनुकूल भोग्न सक्ने परिस्थिति निर्माण गर्न सक्यौँ भने वासस्थान बसोबासयुक्त जीवन पनि अपनाउन सक्छौँ। फेरि पनि यो बसोबास पनि यात्रातीत नै होस्। एक वर्ष यहाँ, अर्को वर्ष वहाँ, अर्को वर्ष वहाँ, वा एक महिना यहाँ, अर्को महिना वहाँ। फेरि जहाँ जान्छौँ उही ठाउँमा गएर काम गर्ने, यसमा मानिसको सङ्ग्रहको जुन बन्धन छ, सङ्ग्रहको जुन घिनलाग्दो भोगाइ छ, यो पनि हल भएर जान्छ। हामी जहाँ जान्छौँ फेरि त्यहाँ आफ्नो कार्यमा संलग्न हुन्छौँ। यो प्रकृतिको सामित्यतामा मानवीय बौद्धिकता लागेपछि मात्र ठिकसँग देख्नेछौँ। फेरि मैले त्यो जङ्गलमा अझै
आदिवासीको रूपमा रहेको मोड र पशुस्थलको मानिस जस्तै भनेको होइन, न आजको राजनैतिक व्यवस्थाको दासत्वमा दासको जीवन युक्त बसोबास नै भनेको हुँ। यी दुवैबाट मुक्त स्वतन्त्र स्वैच्छिक बोधगम्य ज्ञान सहितको ईश्वरीय चेतना सहितको मानिसले मात्र यो बुझ्न सक्छ, उसले मात्र भोग्न सक्छ, उसको लागि मात्र यो भोगाई इच्छिक छ, अरूको लागि त फेरि सङ्ग्रह छ, यो तेरो यो मेरो छ, यहाँ जमिनलाई भाग बन्डा, यस जमिनलाई सम्पत्तिको रूपमा अपनाएका छौँ, त उनीहरूको लागि त यो सोचनीय होइन, त यसको लागि पनि फेरि त जङ्गलको आदिवासी जस्तो सोच यो पनि होइन। मानिसको चेतन विकासको अन्तिम भोगाई भइसकेपछि, सिद्ध भइसकेपछिको जीवन भोग यो हो। अतः हामीले अनुभव पनि गर्छौँ यात्राको आनन्द, यस राजनैतिक दासत्वयुक्त व्यवस्थामा व्यवस्थित भएको मानिसलाई थोरै भए पनि यात्राको आनन्द त सबैलाई छ। यसलाई थोरै हामीले ज्ञान गर्न सक्यौँ भने, यसलाई ठिकसँग जान्न खोज्यौँ भने यो रोचक छ, यसमा आध्यात्मिक उचाइ लाग्छ। यस आध्यात्मिक उचाइले विज्ञानको अहिलेको साधन स्रोतलाई ठिकसँग जीवन अनुकूल र प्रकृतिको सामिप्यता सहितको त्यो विवेक, त्यो ईश्वरीय चेतना, त्यो मानवीय संवेदनशीलताको चेतना, जैविकताको मालिकत्व, त्यो अहिंसाको बोध, त्यो मानवीय प्रकाष्ठमा जीवन बाहिरी रूपमा र भित्री रूपमा यो जिज्ञासा मानिसको स्वाभाविक जिज्ञासा बन्यो भने उसले अवश्य बुझ्नेछ। अत मानव को व्यवस्था नै बदल्नु पर्ने भएकोले यो सबै मानिसले नबुझ्न सक्ने हुन्छ, तैपनि यो बुझ्नुपर्ने नै छ। अत यात्रा र वासस्थानलाई आजको व्यवस्थाको दास बनेको जीवनमा रहेर देखौँ र यसबाट बाहिर गएर पनि देखौँ र यात्रातीत जीवन या बसोबासयुक्त जीवन अनि मानवको चेतना यसलाई ठिकसँग जानौँ अनि यही अनुसार भोगौँ र यही अनुसार व्यवस्थालाई पनि बनाउने चेष्टामा लागौँ। आजको लागि यति नै।